Profoundly perfect. Hi everybody, my name is PABI 84.86 Haju, conducting this very pristine presentation from the pristine country Nepal. Profoundly, I am the first pampered baby child of my daddy Mamu, and I do proud, I do privileged just being the first, eldest baby child of my daddy Mamu and having their zeal into my blood, right? So I am the mentor, I am the motivational speaker, life and coach, life and champion, the blogger, the digital content creator, creating this very session, creating this very public domain, public genre, public platform for all the people to get, to grab the very opportunities that I am actually availing for you all the people out there I'm providing, right? So while talking about the time is already 5:32 and 33 am in the morning, and I'm with this very pristine Pavitra Brahma Muhurat for all the people out there, out here from the entire universe. No matter what you are going through in your lives, no matter what are the designations, what are the complications, and of course, no matter how you are pursuing your lives, but I am Pavi 84.86 megahertz. You conducting this very soul from the two platform, of course, from the YouTube channel, the PABI Show. Simultaneously, I'm coming this a very motivational session from the TikTok account, the YouTube and the TikTok account, right? So all in all, most of you, my audience is from the entire universe, like from America, from Canada, from European country like Spain, Scandinavian countries like Croatia, Romania, and all all the people from Japan. They are literally supporting me a lot, and I can sense that you people are always been over here with the mindset supporting me. Okay. हामी मान्छे पवित्र 48.86 मिठाई जो म चाहिँ जहिले पनि बिहान बिहानको समयमा चाहिँ हजुरको समक्ष चाहिँ यसरी यसै कुराकानी गर्न आउँछु। मिस्टर पुलामी मगरज्यूले लाइक गर्दै उसिन्छ होइन, अनि त्यसपछिबाट यहाँनिर प्रशान्त जो चाहिँ जहिले पनि मलाई चाहिँ सपोर्ट गर्दै उसिन्छ। हजुरलाई धेरै धेरै चाहिँ थ्याङ्क यू सो मच भन्न चाहन्छु। आज चाहिँ म लिटरली 2 घन्टा मेरो मर्निङ ड्रेसबाट चाहिँ म उपस्थित भइसकेको छु है। हजुर नेपालभित्र नेपाल बाहिर जहाँसुकै बसेर चाहिँ मलाई त्यतिखेर वाच गर्दै हुनुहुन्छ हजुर तमाम श्रोता दर्शक वृन्द जो लाई म स्वागत गर्न चाहन्छु द पाबी सो मार्फत, राइट? यस अफकोर्स 2 घन्टा कति थाहा छ, 2 घन्टा 11 मिनट 7 सेकेन्ड मैले चाहिँ आज अनिर गरिसकेको छु, किनभने म आज 2:34 चाहिँ म घरबाट चाहिँ निक्लिएको हो क्या सर। त्यस कारणले गर्दाखेरि अहिले चाहिँ छिटो छिटो पनि बोलिरहेको छु बिकज आई डु हेभ लट अफ स्केड्युल टुडे, एज टुडे इज अलरेडी सन्डे है। सन्डेको चाहिँ समय आइसकेको छ। अनि मेरो मामा हजुर हजुरलाई थाहा छ है, डाइरेक्ट मामा हजुर पवित्र पशुपतिनाथ देवताजी हजुरज्यूको एकदम परम भक्त। अनि मेरो मामा जहिले पनि takes showers. Takes baths before performing her rituals, puja aja गर्न अगाडि जहिले पनि चाहिँ नुहाइबस्छ। सो सी इज बिजी। अनि त्यसपछिबाट चाहिँ म चाहिँ अब यो समय चाहिँ युटिलाइज गरिरहेको छु। अनि मलाई चाहिँ होइन अनिहरूमा पनि कति भाइहरूले मैले त हजुरलाई देखिया हो नि भनेर भन्छिन्छ है, मलाई बाटोमा देखिया हो भनेर भन्छिन्छ। तर मलाई थाहा छैन, अब मलाई त हजुरले बोलाउनु पऱ्यो नि त होइन, अनि पो थाहा हुन्छ त ए भनेर थाहा हुन्छ होइन। अनि त्यसपछिबाट अनि म चाहिँ बिहान बिहानको समय छ हजुरलाई मोटिभेट गर्नको लागि आउँछु। अनि म त बिन्दास मान्छे हो क्या, म चाहिँ बिन्दास मान्छे हो होइन। मलाई चाहिँ 10 थरी कुराहरू कसैको मलाई चाहिँ टाउकोमा बोकेर हिँड्नै मन पर्दैन। मलाई सबभन्दा रिस उठ्ने बानी चाहिँ बाइटिङ गर्ने कुरा, किचकिच गर्ने, अरूको कुरा काट्ने, सानो सानो कुरामा चाहिँ नागिङ गर्ने मलाई मन पर्दैन।
अनि तपाईँहरूले चाहिँ मलाई यसरी चाहिँ लाइक गर्दै हुनुहुन्छ है भाइ बहिनीहरू, हजुरलाई धेरै धेरै धन्यवाद। अनि हजुरहरूलाई चाहिँ म के भन्न चाहन्छु भने हजुर चाहिँ अरूको पर्सनल कुराहरूमा चाहिँ यहाँ एकजना मान्छे छ है, यो एकजना मान्छेले चाहिँ मलाई ब्याक टु ब्याक है हजुरहरूलाई चाहिँ अहिले त्यो के भन्छ टेक्स्ट हेर्नु नमिल्ने बनाएर रहेछ क्या है, बिचरा जस्तो लाग्छ है, बिचरा हि इज नट बिन एबल टु होइन वान मी, अनि त्यसपछिबाट 10वटा कुराहरू लेखिरहेको हुन्छ, बिचरा लाग्छ क्या, दया लागेर आउँछ है। हो नि, म त एकदम धेरै बिन्दास छु प्रशान्त भाइ, एकदमै धेरै बिन्दास है। मलाई कसैको मतलब वास्ता पास्ता छैन कि, म वास्ता पास्ता गर्ने मान्छे नै होइन कि। जिन्दगीमा एक बारको जुनी हो, 10 साल वास्ता पास्ता गरेर हुन्छ हुँदैन नि त होइन, त्यस कारणले गर्दाखेरि चाहिँ अनि म चाहिँ एकदम राम्रै मान्छु कि आफूले आफैलाई चाहिँ मुटुभित्रको राम्रै होइन, किन भन्दाखेरि मलाई कसैको कोहीसँग लेनदेन छैन क्या होइन, कोहीसँग लेनदेन छैन। कति धेरैजना मान्छेहरू चाहिँ मलाई पाउनको लागि बाटोमा उसिन्छ क्या होइन, त्यो यो मेरो बिजनेस, यो मेरो चाहिँ यस्तो स्टेटस छ, मेरो ह्यान्ड त्यान, त्यो कुराले कोही मान्छे पनि अट्र्याक्टेड हुँदैन क्या। र लिटरली मलाई के लाग्छ भने मलाई चाहिँ ओके हो हजुर राम्रै हो भनेर भन्छ। मैले आफूले आफैलाई चाहिँ फ्ल्याटर गरे होइन प्रशान्तलाई होइन, मैले के सोचेँ भने मान्छे पवित्र भावले चाहिँ मुटुबाट शुद्धिकरण हुनुपर्छ क्या, पवित्र हुनुपर्छ क्या होइन। तपाईँलाई मैले यसरी कुरा गर्दाखेरि मक्क पारिदिने यसरी, अनि त्यसपछिबाट त्यो भेट्दाखेरि अर्को त्यो होइन, म एज इट इज म तपाईँसँग पनि उस्तै छु, म छोराछोरीसँग पनि उस्तै छु, मेरो फ्यामिली मेम्बर्स, मेरो चाहिँ पवित्र पुरै ब्रह्माण्डकै चाहिँ के हो भने म सबैलाई चाहिँ आफ्नो फ्यामिली मेम्बर्स मातापिता होइन म आफ्नो चाहिँ ठान्छु कि। त्यस कारणले गर्दाखेरि कति धेरै मान्छेहरू चाहिँ ईर्ष्या गरेर डाहा गरेर चाहिँ होइन अनसिन चाहिँ टेक्स्टहरू लेखेर चाहिँ होइन अब भन्न सक्दैन यहाँनिर पब्लिक उसमा आएर 10वटा कुराहरू लेखेर चाहिँ यहाँनिर आउँछ, तर मलाई केही फरक पर्दैन। मलाई किन फरक पर्दैन भने म कसैको कुरालाई होइन बिगार्ने, कसैलाई चाहिँ तपाईँहरूको चाहिँ प्रपर्टी चाहिँ मलाई आदि चाहिन्छ भनेर तपाईँलाई म त्यो क्लेम गर्ने मान्छे होइन नि त। म त साधारण आउने हो एउटा प्लेटफर्ममा होइन, सामाजिक सञ्जालमा आउने हो, आफूलाई लागेको कुरा बोल्ने हो। किन भन्दाखेरि आएन म्यान छोड, मलाई के लाग्छ भने सबैजनाको आफ्नो आफ्नो किसिमको चाहिँ तपाईँको उत्तरदायित्व हुन्छ आफ्नो समाजप्रति होइन। मैले जे देखाएको छु त्यो कुरा भन्छु नि त, त्यस कारणले कति धेरैजना मान्छेलाई त के लाग्दो रहेछ नि, अब कोसिस गऱ्यो जिन्दगीभर कोसिस गऱ्यो पाउनको लागि पाएन, नपाएपछि के गर्ने त। जस्तो कि मैले हजुरलाई भन्छु होइन, स्यालले चाहिँ अङ्गुर टिप्दाखेरि त्यो भ्याएन, नभ्याएपछि अमिलो भयो भनेर फर्क्या जस्तै अब मलाई लिटरली दे डु नट ह्याभ कपेसिटी, उनीहरूसँग क्षमता छैन नि त मलाई प्राप्त गर्ने है। आइएम नट बिङ सो मच बोस्टिङ है, मैले मेरो घमण्ड गरे होइन, तर जब कोही मान्छेले चाहिँ तपाईँलाई प्राप्त गर्दैन, तर तपाईँलाई चाहिँ एकदमै धेरै मुटुभित्रैदेखि चाहन्थ्यो, तर तपाईँले त्यो मान्छेलाई तपाईँको लाइक सम्झिनु भएन भने त्यो मान्छेले तपाईँलाई चाहिँ जसरी चाहिँ तपाईँको चाहिँ त्यो सडकमा होइन तपाईँलाई चाहिँ डगिजहरूले चाहिँ अट्याक गर्छ नि, त्यो मोडमा हुन्छ क्या सधैँ है। त्यसलाई तपाईँको विचार गर्नुहोस् है। मैले चाहिँ एकदमै सबैलाई एउटै नजरले नै हेर्छु। मेरो नाम चाहिँ पवित्र 4.86 मिटर हाइट छु। आम मोटिभेसनल स्पिकर, लाइफ एन्ड कोच, लाइफ एन्ड च्याम्पियन। म चाहिँ इङ्ग्लिसमा, नेपालीमा, जापानिज ल्याङ्ग्वेजमा, हिन्दी ल्याङ्ग्वेजमा चाहिँ मेरो एक्सपर्टिज हुन्छ। मैले एउटा मात्रै कुरा बोल्दिनँ, मैले एउटा मात्रै कुरामा मेरो कन्सन्ट्रेसन हुँदैन। I will speak about the religion. I do talk about स्पिरिचुअलिजम, बिजनेस होइन, इनोभेसन्सको बारेमा कुराकानी गर्छु। अनि सबैजनाले मलाई सकारात्मक सोच्नुपर्छ भन्ने छैन, तपाईँले मलाई नकारात्मक पनि सोच्नुहुन्छ। एज पर द पर्सेप्सन यु डु ह्याभ होइन, तपाईँहरूको चाहिँ स्थिति अनुसार तपाईँले मलाई जस्तो पनि सोच्न सक्नुहुन्छ। तर फर्स्ट थिङ फर्स्ट त तपाईँले मसँग सङ्गत गर्नु पऱ्यो नि त होइन। हावाको घरमा मान्छेले भनेको घरमा यस्तो भन्ने त भन्न सकिँदैन होइन। त्यस कारण सबैजनाको राम्रो होस्। म चाहिँ सधैँ हजुरलाई चाहिँ बिहानको समयमा आउँछु, विभिन्न खालको चाहिँ खुराक पस्किन्छु। किन भन्दाखेरि खानेकुरा भनेको चाहिँ तपाईँको चाहिँ पेटको लागि, तपाईँको शारीरिक चाहिँ बनावटको लागि हुन्छ। तर जब तपाईँको मेन्टल चाहिँ स्टेटलाई चाहिँ एकदमै ब्यालेन्स गर्नको लागि चाहिँ
के हुन्छ भन्दाखेरि तपाईँले चाहिँ राम्रो राम्रो खालको खुराक नै खानु पर्यो, जुन चाहिँ तपाईँले चाहिँ के गर्नु पर्यो त भन्दाखेरि राम्रो राम्रो मेन्टवाइज राम्रो राम्रो सोच्ने मान्छेको सङ्गत गर्नु पर्यो। गुड लक सिस भनेर भन्न चाहन्छ। थ्याङ्क यू सो मच प्रशान्त सर है। मलाई चाहिँ सबैजनाले मोटिभेट गरिराख्नु भइरहेको छ। यो पिपल आर अल्सो द पार्ट अफ इन्सपिरेसन फर दिस होइन। त्यसको लागि चाहिँ अनि एकदमै हेर्छु म त बोलेर है कपाल यति धेरै लामो छ। अब कपाल त मामुहरूले काट्दैछु भनेर भन्छ तर म चाहिँ काट्दिनँ, किनभने कपाल काटिसकेर छिटिसकेको मान्छे हो। अनि त्यसपछिबाट इभन मरेर जानुपर्छ है त असुरा मनमा कालो होइन मैलो घिन लाग्दो कुराहरू चाहिँ नराख्नु होला। सक्नुहुन्छ कोहीसँग राम्रो व्यवहार गर्नु सक्नुहुन्छ, त्यो मान्छेसँग डिट्याच्ड हुनुहोस्, त्यो मान्छेसँग आउने जाने नै नजाने गाउँमा को बाटै नसोध्नु भने चाहिँ त्यो बाटै नजानुहोस् कि है। त्यसलाई भनिन्छ हामीले चाहिँ इन्डिफरेन्ट हुनु क्या, इग्नोर गरिदिनु। तपाईँलाई केही जान्छ र तपाईँले कोही मान्छेको स्वभाव तपाईँलाई मन परिरहेको छैन र तपाईँले इग्नोर गर्नुहुन्छ भने के जान्छ त भाइ बहिनीहरू, केही जाँदैन। इट्स प्रोभाइड्स यु द पिस अफ माइन्ड है। अनि म चाहिँ ब्याक टु ब्याक आइरहेको छु है। एबिसी नेपाल गुड मर्निङ म्याम भनेर भन्छ। गुड मर्निङ हजुर, गुड मर्निङ। कहाँबाट रिसिन्छ? म चाहिँ बिहानको समयमा चाहिँ यहाँनिर आइरहेको छु। अब हजुर नेपालभित्र नेपाल बाहिर जहाँसुकै रिसिन्छ होला, हजुरलाई धेरै धेरै थ्याङ्क यू सो मच। र अर्को कुरा चाहिँ I do have my prestigious affiliation with a very multinational company that is not other than the American Life Insurance, right? So I am the financial doctor, financial advisor, financial manager, financial analyst, financial designer, customizer, service provider, group specialist, group specialist expert, and I am the very honest, loyal, and the matter of fact, I am the personal policy expert है। म चाहिँ इन्सुरेन्स कम्पनीमा चाहिँ मेरो आबद्धता भइराख्दाखेरि चाहिँ मेरो चाहिँ हजुरहरूलाई चाहिँ के रहन्छ सधैँ भने हरेक कुरामा चाहिँ तपाईँलाई सपोर्ट गर्ने नै हुन्छ। र मेरो अर्को एफिलिएसन भनेको चाहिँ मेरो आई हेभ ओनरसिप इन द कन्सल्टेन्सीमा छ। विशेष गरी मेरो कन्सल्टेन्सीले चाहिँ अमेरिका, जापान होइन, त्यसै गरेर चाहिँ कनाडा, अस्ट्रेलिया अनि अरू युरोपियन कन्ट्रिजहरू चाहिँ स्टुडेन्टको भिजाको रूपमा चाहिँ हामीले पठाइरहेका छौँ। हजुरलाई त्यसको बारेमा पनि काउन्सिलिङ चाहिरहेको छ। म काउन्सिलरको डेटेड 4.86 मिठाईहरूसँग पनि हजुर निर्धक्क भएर आउन सक्नुहुन्छ होइन। हजुरलाई कुनै पनि खालको चाहिँ टेन्सन नलिकन। अनि एक्चुली त म चाहिँ हजुरहरूलाई चाहिँ मेरो नम्बर प्रोभाइड गरिरहेको छु है। कोहीको पनि तपाईँहरू दास होइन है, तपाईँहरू कोहीको पनि दास होइन। तपाईँले मलाई त्यसको लागि चाहिँ पर्सनली मलाई चाहिँ इनबक्स गर्नुहोस् न है प्रशान्त भाइ। म तपाईँलाई चाहिँ तपाईँहरू आउने भइसकेपछि चाहिँ म तपाईँहरूलाई मलाई कल गरेर आउनुहोस्, मलाई अफिसमा भेट्नुहुन्छ तपाईँहरूले है। मेरो नम्बर छ नि त है। ल तपाईँ आउनुहोस्, कल गर्नुहोस् होइन। ओके। हजुर इन्सुरेन्स कम्पनीमा मात्र हो कि अरू समय कता? ओहो, इन्सुरेन्समा मात्रै होइन नि सर। मैले भने त हजुरलाई मेरो भनेको एउटा कन्सल्टेन्सी छ, अर्को भनेको चाहिँ मेरो चाहिँ म आफू पनि समाजसेवी हो होइन। पढेको बेलामा सपोर्ट गर्ने होइन चाहिएको महानुभावहरूलाई। अनि त्यसै गरेर चाहिँ अलिकति हरेक कुरामा चाहिँ मेरो इन्भल्भमेन्ट छ है। अनि हामी फिलान्थ्रोपिस्ट भनेर थाहा छ नि हजुरहरूलाई है। म चाहिँ समाजसेवी क्याम्पेनर हो के म चाहिँ है। गुड मर्निङ भाइ, गुड मर्निङ। ल तपाईँहरू होइन नि पर्दैन, सरी भन्नु पर्दैन है भाइ। किन के गर्नुभएको छ र सरी भन्नलाई? 6 बज्न लागिसकेको छ है। अनि मलाई चाहिँ म कस्तो खालको मान्छे भने जसले मलाई टेक इट फर ग्रान्टेड गर्छ त्यो मान्छेलाई म कहिले पनि फर्किरहेदिनँ। नो एनी सेकेन्ड चान्स। त्यो मान्छेलाई म कहिले पनि सेकेन्ड चान्स दिँदिनँ। किन भन्दाखेरि वी आर हियर टु बी रेस्पेक्टेड, वी आर हियर टु बी लभड, वी आर हियर टु बी टेकन एज द भ्यालुएबल
know, a Persian, right? So once I realized that it's some I don't know. मलाई नै अचम्म लाग्छ मलाई जहिले पनि सोच्नु त फेरि मैले कहिले पनि त्यो हेरेको छैन मलाई नै अचम्म लाग्छ भने अहिले चाहिँ 5 बजेर 47 मिनट भइरहेछ के मामु ल ल त्यही राखिदिएको छु मैले पुरानो सबभन्दा मेरो चाहिँ के हजुरको छ त्यहाँ छ त्यो पनि छ अनि फेरि अरू पनि उहरू छ दुई थरी के देखाउनु पर्यो ल पुरानो चाहिँ देऊ एउटा चाहिँ फोटो नै खिचेर सेन्ड गरिदिन्छु मैले होइन त्यो पनि तपाईँको सेभै गरेर राखिदिन्छु म त्यो भएर पनि हुन्छ फोटो देखिआयो त्यहाँ फोटोको पनि बनाउनु पर्छ कुन बेला गर्ने म गरेँ त्यही झोलामा राखिदिन्छु म त्यो ल्याएर सोफामा राख्नु म हेर्छु त्यो रातो ब्यागमा हुन्छ मेरो चाहिँ कहाँनिर छ मामु मेरो त्यो ऊ चाहिँ तपाईँले झोला छ भनेर भन्थ्यो मेरो लाइसेन्स उतापट्टिको सोफामा छ त नि सोफा मैले खोजेँ तपाईँ हजुरले मेरो अस्ति ब्याग हजुरको ब्यागमा मेरो लाइसेन्स राखेको त्यो बोक्नु पऱ्यो नि त भने आफ्नो हतियार भने सधैँ बोक्नु पर्छ कि ए हेर्दैन चेक गर्दैन भनेर हुँदैन नि त्यो त आफ्नो कुरा हो नि त्यो त बोक्नु पऱ्यो मैले भनेको नपाएर अहिले बन्नलाई 11 मिनट बाँकी छ 11 मिनट बाँकी छ नटार्सी पनि हुन्छ नाक हाम्रो नाकको फोटो छ कहिलेदेखि राखेको उचाल्तिर गोबर ल्याउनु गोबर ल्याएर खिचिबिची गर्नु हाम्रो गाउँतिर नि टाँस छैन मामु त्यो निभाइदिउँ भुजाको होइन भाइ भोलि नाग्नुपर्छ नि आज होइन भोलि मलाई पनि थाहा थिएन मामुले भन्छ आज हो भनेर भने नजिकै हो पेप्सीको लागि आफ्नो काम भइहाल्छ नि सबैको आफ्नो काम नगर्ने मान्छे बाँच्दैन मान्छे बाँच्दैन भने मान्छे माइन्ड नै हुँदैन ओके प्रशान्त ओके हाई ए त्यो टिकटक मात्रै हेर्ने फेसबुक मात्रै हेर्ने मन पर्दैन नि त त्यही भएर नाम भन्दैछ कि कोही मान्छेको के भन्छ कामै नभएर तपाईँको फोन मात्रै हेर्ने पनि हुन्छ भन्दैछ कि हो नि त्यो त कति है भइहाल्छ नि मैले तपाईँलाई अफिसमा अस्तिदेखि बोलाइरहेको छु नि तपाईँ यहाँ कमेन्ट मात्रै गरेर काम बिर्सिन्छ भनेर बसिन्छ नि कसरी तपाईँले काम कसरी प्लेटमा सर्भ गर्नु ओके थ्याङ्क यू सो मच है 5 बजेर 52 मिनट गइसकेको रहेछ म चाहिँ अब जाने तर्फमा छु
कस्तो निन्द्रा लाग्छ हो मलाई त बिहान उठ्छु नि त धेरै नै अनि धेरै बिहान उठेपछि त निन्द्रा लाग्छ मैले चाहिँ ओट्स खाइसकेको छु अनि चराज्यूलाई पनि हुन्छ हजुर हस् हस् कसिस ल हजुरको राम्रो होस् है राम्रो हुनुपर्छ मेरो मामा बोल बम जटारी बोल बम भनिदिन्छ म चाहिँ मामुहरूले भुजा नबनाइकन म चाहिँ गर्दिनँ है बाई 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 ल थ्याङ्क यू है थ्याङ्क यू हजुर लाइफलाई चाहिँ सेलिब्रेट गर्नुपर्छ है लाइफलाई चाहिँ सेलिब्रेट गऱ्यो भने चाहिँ बल्ल आनन्द लाग्छ लाइफलाई चाहिँ टेक इट फर ग्रान्टेड कहिले पनि गर्नुहुन्न हे चलिहाल्छ नि यस्तो यस्तो भनेर भोलि गर्छु म भोलि नै छैन मेरो लागि त यो कुरा नै आज हो आज आजै कुरा हुन्छ भोलिको के ओके म चाहिँ एउटा बुक्स अब पढ्दैछु Okay. Napoleon Hill Success Habits International Bestseller. More factors of pleasing personality. How do you do, everyone? Thanks for joining me again. Last time we met, I discussed 15 of the 25 major factors of a pleasing personality. Tonight, I will discuss the remaining 10 and I will tell you 15 things you cannot do if you hope to have a pleasing personality. Number 16 is good, clean sportsmanship. Nobody likes a poor loser. If presidential candidate A.I. Smith had been a good loser and hadn't gone around like a big angered was defeated in 1928, he probably would have gotten another chance at it and might have become president of the United States. Be a good loser. Nobody likes a bad loser. You never in the world saw a man profit by showing indignation or resentment over having been a loser. Are we all losers at one time or another in life? Doesn't it pay all of us to learn to be good losers? The good loser has a chance to come back again. The bad loser seldom has that chance. Okay, Mama. Number 17 in the factors making up a pleasing personality is a common courtesy, just common plain, a pretty garden variety, old-fashioned courtesy both in speech and in one's mental attitude. Perhaps never an hour goes by in a whole day that you don't have a chance to be courteous or discourteous. Don't let a chance go by. Always express courtesy. We have now factor number 18, which enters into the maintenance of a pleasing personality, and this is appropriateness of a proportional adornment. Adornment should
So, the nature of one's work and social activities, and I might say to the gentlemen of the audience that just suits me are out, I might say the ladies of the audience that certain types of the hats are out, appropriateness of adornment, that's a wonderful thing to adore, your self-appropriate to your calling or to the work in which you are engaged for the moment. There are times when, if you came to call me, you would find me in the overalls, maybe a sports shirt, maybe I might not even have on any kind of the shirt. I would be out in my garden getting a sunbath and some good physical exercise, enjoying myself all at that time. But if I came into the stage lecturing that kind of the crowd, I suspect that I would go down as an incentive person, if not worse. So there is no one rule as to what appropriateness consists of. So there is no one rule as what appropriateness consists of. That depends upon each occasion and the work or the circumstance in which you are engaged. The 19 factors of the pleasing personality is that of the good showmanship based on the ability to say and do the right thing at the right time to attract favorable attention to oneself. There are a lot of ways of attracting attentions to yourself. For instance, I could go down here on Main Street and stand on my head in the middle of the street and whole of traffic, maybe get myself a traffic violation to get in, attract quite a lot of notary, but it would not be fair, well, wouldn't it? I think of I can think of a lot of ways and that I could attract attention. I could do it with the intrinsics of the adornment as I had been shown speakers to. I could do it by letting my hair grow long down around my shoulders, pretending that it would be being passed out by brains, but I doubt that would be of any value to me. It would be showmanship but not good showmanship. Good showmanship consists of a technique that you work out for yourself to keep yourself before the particular audience that you wish to be showed to, whatever that happens to be. It could be your neighbors or your business associates, your clients, or your patients, or whosoever it may be. The 20th factor that enters into a pleasing personality is the habit of going the extra mile. I don't mean just doing the ones or the toys, but adopting this outstanding principle as of your habits and making it your business, never to let a day go by that you don't apply this habit in one way or another. It could be nothing more than calling somebody on the telephone that you know and haven't seen or talked to for some time and express your good wishes for him and the hope that he's happy and well. That wouldn't cost you very much to make one or two such telephone calls every day. If I were a doctor, I'm pretty sure that every so often I would call up or all of my patients and wish them well. I might cut into the pocketbook a little for the time being, but eventually it would pay off. Let the patient know that your interest in him has not ceased just because he got well. He might even congratulate him for having selected the right doctor so he could get well so quickly. Factor number 21 is a pleasing personality is that of the temperature. Temperaments in eating and drinking and in work and play and in thinking temperance, it's not going to hurt you to take cocktail if you want one, if you don't take too many, and if you don't take them at the wrong time. It's not going to hurt you to smoke a few cigars if you don't smoke too many. It's not going to hurt you to eat a nice meal if you don't eat too much.
You can do just as damage overeating food as you can over drinking alcoholic beverages or over smoking. Temperance in all things, a balanced life is essential to a pleasing personality. One of the reasons, ladies and gentlemen, that I have such at my age is that I have myself balanced with temperance of living, not too much, not too little of anything, but enough of everything. Okay, everything. Ni वैसे लगाऊं? Everything. What would be enough for me wouldn't be enough for you. Perhaps each individual must study his own life and find out what temperance for him would really be. Factor number 22 is that of the patience under all circumstances. Patience and understanding of the people. Patience is a willingness to recognize that because the other fellow is not living the way you would have him live, that there may be a very good reason for it. Patience with a fellow who does not seem to know as much about life as you know. Patience with a motorist on the highway who doesn't seem to drive as well as you can do drive. And I have never seen a man yet who any other motorist could drive as well as he could. Patience and understandings are two of the understanding virtues of people. People who have a pleasing personality, not condemning other people because you don't agree with them. In the rearing of the children and in dealing with the elderly people, you have got to be patient, you have got to be understanding. It doesn't take very much willpower to be patient under all circumstances with all people. Young people starting out or anybody starting in a new job must have a lot of patience because you don't start at the top. If you did it, it would be very bad for you because there would be only one way that you could move. You start at the bottom, and if you are patient and go to the extra mile and do the right thing, eventually you will be up at the top, right? The 23rd factor entering into the pleasing personality is that of the gracefulness in postures and carriers of the body. I hate to see people lounging around looking sloppy and acting sloppy in their postures. It's a nice thing to be graceful in your moments, in walking, and in your posture, in sitting or standing. It doesn't need to be studied postures of an actor, but nevertheless, it can be at least be graceful, right? Okay, the 24 factor of the pleasing personality is that of the humility of the heart, based upon a keen sense of modesty. Humility of the heart, isn't that a wonderful thing? I think perhaps, ladies and gentlemen, the reason that I didn't get recognition, that fame didn't come to me in the early days of my life, is that I wouldn't have been able to stand it that like I do now. I had a I had to acquire humility of the heart to have been recognized by 65 million people throughout two-thirds of the civilized world 30 years ago perhaps would have turned my personality into one that wouldn't be very pleasing. I have been thankful that such recognition and fame as have come to me came at a time only after I had gained humility of heart. I couldn't be spoiled nowadays with money, nor with acclaim, nor with applause, nor with anything else that I can think of, because I do have humility of the heart. The 25th factor is that of the personal magnetism, an inborn trait and the only one of the traits personality which cannot be cultivated but it can be controlled and directed to beneficial uses. When I speak of the personal magnetism, let's understand each other. I'm speaking primarily of I think I need to stop right now because it's already 7 a.m. in the morning, and I'm your regular host, life and coach, life and champion.
The blogger, the digital content creator, published 48.86-meter high Joe is always been over here with this magnetic, motivational session where I am, providing you the very short of privilege, the opportunities and the chances that will definitely bring miracles in your life. So right now I'm studying about the success habits by the Napoleon Hill, which is the very acclaimed, which is a very talented writer, author of many of the books, which have brought the positiveness, the positive impact and the results in a tangible way. मेरो नाम चाहिँ पवि 84.86 मिटर जो हो। म चाहिँ नेपालबाट बिलङ गर्छु अनि अहिले चाहिँ म हजुरको समक्ष चाहिँ जहिले पनि यसरी उपस्थित भइरहेको छु होइन। मलाई चाहिँ पढ्न सबैभन्दा मनपर्छ, किन भन्दाखेरि पढ्नु भनेको आफ्नो बन्द भएको चाहिँ खजाना ट्रेजरको त्यो ढोका चाहिँ खोल्नु हो के साथीहरू। एउटा अँध्यारो कोठामा चाहिँ बत्ती बाल्नु हो होइन, एउटा चाहिँ चिराग भनेर भनिन्छ नि, एउटा चाहिँ अँध्यारो कोठामा चाहिँ तपाईँले एउटा दियो बाल्नु सरह हो है। तपाईँले आफूले आफूलाई बुझ्नु हो। त्यस कारणले गर्दाखेरि म धेरै किताबहरू पढ्ने चाहिँ कोसिस प्रयत्न गरिरहेको हुन्छु है। ओके, थ्याङ्क यू सो मच। यहाँनिर चाहिँ मलाई ह्युज फ्यान भनेर मलाई चाहिँ युट्युबमा चाहिँ एउटा कमेन्ट आएको छ। थ्याङ्क यू सो है, थ्याङ्क यू सो मच। 6 बजेर अहिले धेरै मिनट गइसक्यो। 6 बजेर 9 मिनट गइसक्यो। 6 बजेर 9 मिनट गइसक्यो। मेरोमा मजुर पूजा आजमा व्यस्त भइसकेको छ है। अनि मैले धेरै नयाँ नयाँ भाइ बहिनीहरू पनि देखिरहेको छु है। तपाईँहरूलाई चाहिँ नौलो लागिरह होला है। अब नौलो चाहिँ नमान्नु होला होइन। मैले चाहिँ पहिल्यैदेखि नै अनयोर चाहिँ यसरी नै मैले कन्डक्ट गरिरहेको छु। सबैजना चाहिँ राम्ररी मोटिभेटेड हुनु होला भन्न चाहन्छु। अनि 1700 बनाएर 1700 चाहिँ लाइक हजुरले गरिसक्छ छ। अनि मेरो मामाहरूले चाहिँ मलाई आशिष आशीर्वाद दिन्छ अनि त्यसपछिबाट चुप्पा गर्छिन्छ। अनि मेरो मामाहरूलाई चुप्पा गर्छु सक्नुहुन्छ आजको लागि चाहिँ। जसले पनि मलाई यसरी चाहिँ सपोर्ट गरिरहेको छ पवित्र पशुपतिनाथ देवताज्यूहरू ज्यूको आशिष आशीर्वाद, मेरा ज्यूहरू ज्यूको आशिष आशीर्वाद, पवित्र पुरै ब्रह्माण्ड ज्यूहरू ज्यूको आशिष आशीर्वाद, पुरै पवित्र किरातेश्वर महादेव ज्यूहरू ज्यूको आशिष आशीर्वाद, मुतुङ ज्यूहरू ज्यूको आशिष आशीर्वाद, सम्पूर्णलाई चाहिँ आशिष आशीर्वाद म चाहिँ प्रकट गर्न चाहन्छु। अनि अरूलाई भन्न चाहन्छु सधैँ चाहिँ सकारात्मक हुनु होला, सानो सानो कुरामा नछिडिनु होला है। म चाहिँ त्यही भन्न चाहन्छु। जस नै पलिस लगायो फेरि के हुन्छ अनि यसरी जान्छ। यसरी चाहिँ अब यो बिचबाट चाहिँ मैले पढिरहेको छु, बिचबाट पढिरहेको छु। अरू बुकहरू छ। प्रकाश भण्डारी सर, हेलो, कहाँबाट हुनुहुन्छ प्रकाश भण्डारी सर? अनि म चाहिँ अमेरिकन लाइफ इन्सुरेन्स मेट लाइफमा छु है। अब अहिले चाहिँ म तपाईँहरूको कल्स लाइन सेन्ड गर्न सक्दिनँ बिकज मसँग अहिले प्रशस्त समय नै छैन है भाइहरू बहिनीहरू। किन भन्दाखेरि म चाहिँ मेरो मामुजीलाई चाहिँ अफिस ड्रप गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि म चाहिँ पर्खिरहेको छु है। तपाईँहरू कहाँबाट हुनुहुन्छ थाहा छैन है। तपाईँहरूलाई चाहिँ मैले सम्भवतः धेरै भाइहरूलाई मैले आज मात्र देखिरहेको छु, बहिनीहरूलाई पनि आज मात्र देखिरहेको छु। अनि म चाहिँ फेरि बिहान जहिले पनि उपस्थित हुन्छु है। अनि हेलो है, तपाईँहरूले चाहिँ मेरो नम्बर चाहिँ सेभ गर्न सक्नुहुन्छ ताकि तपाईँहरू चाहिँ मलाई भेटघाट गर्नको लागि समय रिच आउट गर्न सक्नुहुन्छ है त।
मेरो चाहिँ अफिस भनेको पुल्चोकमा छ, अर्को भने सातो बाटोमा छ। पुल्चोकमा चाहिँ मेरो हेड क्वार्टर हो है। आउनुभन्दा अगाडि मलाई कल गर्नुहोस्। म चाहिँ भाइ यता जमसिके हो है। हेर्नुहोस् न मेरो नम्बर छ, मेरो नम्बर छ। म चाहिँ अघि नै 2 घन्टा दौडेर आइसकेको छु। अब आज चाहिँ आइतबार भइसकेको छ है। ला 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 सबभन्दा ठुलो कुरा चाहिँ म के मान्छु भने हाम्रो पवित्र पुरै हाम्रो जुन शरीर छ यो चाहिँ पवित्र पुरै ब्रह्माण्ड हो क्या मेरो हजुर है। हामीहरू पञ्चतत्त्वबाट निर्मित छौँ होइन। हामीहरूभित्र चाहिँ हजुरको के छ, पानी छ, अग्नि छ होइन, जल भनेर भन्छौँ, माटो छ होइन, स्पेस छ नि त। त्यस कारणले गर्दाखेरि आफूबाट नै सधैँ डिसिप्लिन भएर मोटिभेटेड हुनुपर्छ है। अनि आँखा पोलिरहेछ, निदाउन मन लागिरहेछ। अनि मैले चाहिँ 40 मिनट चाहिँ अनर भइसकेको छ। मलाई चाहिँ टिका लगाइदिन्छ। म चाहिँ मेरो ड्याडी मामाहरूको पहिलो प्याम्पर्ड सन्तान, जो चाहिँ 7 महिनामा जन्मेको भएर पनि बेसी म चाहिँ सानो भाग्य जस्तै थिएँ। मेरो ड्याडी मलाई भन्छिन्छ, मेरो ड्याडी हजुरले म मेरो ड्याडी हजुरको चाहिँ पाम भएर चाहिँ हत्केलामा हटाउँथेँ, सेतो उसको जस्तै थिएँ भनेर भन्छिन्छ मलाई। अनि जसले पनि मलाई नेपाल भित्रबाट, नेपाल बाहिरबाट जसले पनि मलाई यसरी सपोर्ट गरिदिइरहेको छ, इट्स अ ह्युज अनर फर मी है। अहिले चाहिँ म 2वटा प्लेटफर्म, एउटा चाहिँ द पबी सो भनेर टिकटक र अर्को भनेको चाहिँ युट्युब च्यानल द पबी सो भनेर चाहिँ तपाईँहरूले चाहिँ त्यहाँ गएर मैले कस्तो कस्तो खालको चाहिँ सर्ट्स भिडियोजहरू अपलोड गर्छु, अपडेट गर्छु। त्यसै गरेर अरू लङ भिडियोजहरू अपडेट गर्छु, अपलोड गर्छु भनेर हजुरले त्यहीँनिर देख्न सक्नुहुन्छ है। अझै मेरो मामुहरूको चाहिँ प्रसाद आशीर्वाद चाहिँ म वेट गरिरहेको छु। अनि 4 सकिन लाइसहरू भन्दा पनि अहिले नै हालत त्यस्तो छ मेरो है। मेरो चाहिँ स्टाइल यस्तो छ। आइम क्वाइट स्टाइलिस्ट, आइम क्वाइट सेक्सिएस्ट, आइम क्वाइट ओल्डेस्ट है। मेरो कपाल यति लामो छ क्या, मेरो कपाल यस्तो लामो छ। ड्रेसेस है के छ माथि। मानवताको पुजारी हो म होइन, प्रकृतिको पुजारी हो। कसैले पनि कसैलाई चाहिँ यहाँको दृष्टिले होइन, सानो तुच्छको दृष्टिले नहेर्नु होला होइन। ल म चाहिँ मेरो मामाहरूलाई पर्खिरहेको छु। अनि यस्तै छ। विशेष मेरो पुलिस नहुनु पनि जहिले पनि अफिस जाने बेला हुन्छ नि, बल्ल मलाई फुर्सद हुन्छ। ओहो मैले चाहिँ पठाएको होइन है, यो मैले त्यो अननोइङली मैले त्यो क्लिक भएछ है। कस्तो राम्रो नाम रहेछ है। प्रकाश, प्रसङ्ग, संयोग, बिनु, अञ्जल, गणेश, सजन, श्याम, रेन, ओके, मन्जिल राई अफिसियल, बाबुराम थापाज्यू, रमेश, प्रेम, अशोक प्रधान, माधव भट्ट, अनिश, त्यसै गरेर प्रशान्त है, सुहाना, अनि जङ्गी, अनि त्यसै गरेर माधव खत्री, अशोक केसी, मोहन घिमिरे, सिरज मोहन है, धेरैजना हुनुहुँदो रहेछ। सुनिल, पुष्पा लासकोटा, शोपेश,
रम्यू पानी अनि त्यसै गरेर स्किन फली अनि के भइटरी होइन अनि आई एम नथिङ इन दिस वर्ल्ड त्यसो नभन्नु होला प्रेम खत्री अनि बाबुराम अधिकारी ज्योदेश लिम्बू सोमलामा एबिसी नेपाल दीपक दङ्गाल मैले सबैजनाको नाम चाहिँ सिरियली हेरेँ होइन 17 भयो मलाई सबभन्दा चाहिँ के भन्ने साँच्चै पूजा गर्न समय लाग्छ है आँखा चाहिँ 18 भयो यो मेरो चाहिँ बारदलीमा अघि नै होइन चराचुरुङ्गी जीवहरूलाई चाहिँ मैले खानेकुरा दिइसकेँ अनि रमाउँदै उसिन्छ चामल दिन्छु कि म सधैँ मेरो डगीलाई चिकन र भुजा अनि फेरि हजुर शिव अनि कहाँ नि त्यो उसमा टाँसेर ल्याएको ज्याकेटमा म त जोइन गर्न अहिले अलिकति समय छैन हजुर पछि जोइन गर्नुलाई अब म चाहिँ मामाहरूलाई पुऱ्याउन जाँदैछु मामा टिका लगाइदिन्छु मलाई आशीर्वाद लगाइदिन्छु अनि मैले आज यो लगाएको छु मेरो घर जुन मनपर्छ त्यो लगाएको छु मेरो मामा अझै के चाहिँ बाबु हजुरले अझै बेबीलाई माया गर्नुहुन्छ उता पढेको रहेछ है इट्स अ भेरी ब्याड यस्तो तरिकाले त भएन ल है साथीहरू छोराछोरीहरू कति खुसी भएको है मामु हो 50 ऊ हेर न अझै बाउ पनि अनि हजुरको बच्चा होइन मैले अट्स खाइसकेको पनि यसरी बस्दा बस्दा ढ्यान्टेन के झरिहाल्छ मम्मी एउटा एक्स्ट्रा बोकिराख्ने झऱ्यो कि ट्याक लगाइहाल्ने पानीले भित्रको अझै पेट पापु र अझै पेट के यस्तो फोर्छ नि त आमा फर्र भएको छ भोलेनाथ श्री पशुपति आज बोलबम 1 वर्षपछि आउनुहुन्छ जय बोलबम भगवान रक्षा सबैजना बोलबम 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 पाटो पार्छ त ल्याएछ मेरो मामुले भन्छ मेरो चाहिँ फर्र परेको छ अरे अनि मेरो मामुको चुच्चु परेको छ अरे छु अहिले यता आइस नि यहाँनिर अब म चाहिँ मामाहरूलाई ल ल्याएछु है मेरो मामाहरू ल्याएछु मेरो मामाहरू देख्छ बोलबमको टिका सबैजना लसिनुहोस् ल है साथीहरू म जाँदै ल अब म राख्छु ल
I'm quite pampered, baby of mine. I don't know. सरस दाइले तपाईँको सेट मेरो चाहिँ यो हो तपाईँको फेभरेट कलर ल चाहिँ हाम्रो मामु हो घरको हो भन्छु ल चाहिँ मामु घरकै भयो अति चुप्पा गर्नु पर्छ चुप्प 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 ल ल है म राख्छु है हो जय भगवान् भगवान् सरस्वती कस्तो दिन कति हाँस्नु हो म हाँस्दा हाँस्दा चाहिँ भाइ बहिनीहरू है अब म चाहिँ एकछिनपछि आउँछु है अब के गर्ने होला म चाहिँ के गर्न ला भने अब म चाहिँ यस्तो गरेर यहाँनिर चार्जमा राखिदिन्छु है अनि यस्तो गर्नु पऱ्यो नि त हामीलाई चाहिँ जहिले चाहिन्छ नि हतार हुन्छ है कति भयो थाहा छ मामु 我别不是感动。
चाहिँ होइन मामाहरूलाई पुऱ्याइसकेको छु। मलाई थाहा छैन मेरो भाइ बहिनीहरू हजुर कहाँबाट हुनुहुन्छ भनेर धेरै जसो चाहिँ थाहा छ मलाई। अनि म चाहिँ एकछिन होनेरमा आइरहेको छु। एकछिन त भन्नु मिल्दैन, 16 मिनट 40 सेकेन्ड चाहिँ भइसकेको छ। तातो न तातो भएछ। सुरज सिंह हेलो हजुर, गुड मर्निङ गुड मर्निङ गुड मर्निङ। ल गुड मर्निङ है हजुर, धेरै धेरै वार्म गुड मर्निङ हजुरलाई पनि, सबैजनालाई। म चाहिँ मेरो मामा हजुरलाई चाहिँ होइन, म चाहिँ मेरो मामा हजुरलाई अफिस ड्रप गरेर आएको। अलिकति दिक्क लाग्छ है, अलिक पुरा दिक्क लाग्छ कोही बेला। जिन्दगी भन्ने कुरा चाहिँ कस्तो भने तपाईँको एउटा आइफोनमा वाइफाई भएको जस्तो, ब्यालेन्स कहिलेकाहीँ नहुँदा ठिक हुन्छ, तर वाइफाई भएन भने कनेक्सन हुँदैन नि त है। त्यस कारणले गर्दाखेरि यो एउटा सम्बन्ध हो होइन, त्यसै गरी सास फेर्नु हावा र हानीहरू को शरीरको जुन एउटा सन्तुलन पनि हो जस्तो लाग्छ मलाई है। अनि सबैजनालाई म चित्त बुझाउन सक्दिनँ है, सबैजनालाई म चित्त बुझाउन पनि सक्दिनँ। म चित्त बुझाउनको लागि पनि आएको होइन, म त जस्तो लाग्छ एज इट इज आफ्नो कुराहरू राख्ने गर्छु, अनि आउँछु कुरा गर्छु टन्न अनि जान्छु। अब मामा हजुरलाई पुऱ्याएर आइसकेको छु, अनि पुऱ्याएर आइसकेपछि चाहिँ म हजुरको समक्ष छु। जिन्दगीमा जे कुरा हुन्छ त्यो भएरै छाड्छ है। जिन्दगीमा हुने कुराहरू हामीले कहिले पनि रोक्न सक्दैनौँ क्या। यो कुरा चाहिँ मैले म सानो हुँदाखेरि नै त्यो कुरा चाहिँ मैले गरेको हो क्या, भित्रैबाट मनन गरेको हो। अनि मैले त्यही सोचिरहेको छु है, त्यही कुरा सोचिरहेको छु मैले। थ्याङ्क यू भाइ, थ्याङ्क यू। हजुरले एप्रिसिएसन गर्छ त्यसको लागि धेरै धेरै थ्याङ्क यू सो मच है भाइ। ब्युटी भन्ने कुरा चाहिँ कस्तो हुन्छ भने नि सुरज, ब्युटी भन्ने कुरा चाहिँ तपाईँले त्यो कुरालाई चाहिँ रियलाइज गर्ने कुरा हो कि, बुझ्नु भएन, तपाईँले त्यसलाई चाहिँ महसुस गर्ने कुरा हो कि। जब हामीले हरेक कुरा महसुस गर्छौँ नि, त्यो कुरा झन् ब्युटिफुल भएर जान्छ। मलाई चाहिँ सुन्दरता भन्ने कुरा चाहिँ कस्तो लाग्छ भने, सुन्दरता भन्ने कुराको चाहिँ कुनै मापदण्ड नै छैन के। सुन्दरता भन्ने कुरा चाहिँ मुटुमा हुनुपर्छ, बुझाइमा हुनुपर्छ जस्तो लाग्छ है। अब तपाईँले बाहिरी सुन्दरता चाहिँ खोज्नुभयो भने बाहिरी सुन्दरताको चाहिँ क्षणभङ्गुरता छ के, त्यसमा चाहिँ तपाईँको चाहिँ इलास्टिसिटी छ, त्यसमा चाहिँ तपाईँको चाहिँ त्यो छोटो छ भन्ने मलाई लाग्छ। तर जसले सुन्दरतालाई भित्रबाट महसुस गर्नुहुन्छ नि, त्यो साँच्चीकै चाहिँ एकदमै मनन योग्य छ। अनि मेरो नाम चाहिँ PABI 84.86 मेटाइज्यू। अनि मलाई चाहिँ जसोपाइ त्यस्तै मान्छेहरू पटक्कै मन पर्दैन है। मलाई म मान्छेहरूलाई चाहिँ एकदमै धेरै रेस्पेक्ट गर्छु, आदर गर्छु, तर मलाई मान्छेहरू चाहिँ एकदमै चिप टाइपको मान्छेहरू मन पर्दैन कि, चिपको मान्छेहरू मन पर्दैन है। फेरि तपाईँले कस्तो खालको कमेन्ट गर्नुभयो भनेर भन्छेला है, मलाई चाहिँ साँच्ची हो, मलाई चाहिँ एकदमै झन् चिपको मान्छेहरूलाई चाहिँ म इग्नोर गर्दै गर्छु क्या। आई डोन्ट लाइक चिपकुज। अनि मलाई चाहिँ अनि अपर्चुनिस्ट भनिन्छ नि, ताक परे तिवारी नत्र गोतामे भन्ने अवसरवादीहरू पनि पटक्कै मन पर्दैन।
तिनीहरूलाई त म फटाक्से तिनीहरूलाई चाहिँ म आफ्नो जिन्दगीबाट चाहिँ गलत्याएर निकालिदिन्छु। फेरि तपाईँहरूले चाहिँ नराम्रो नसोच्नुलाई कस्तो छुच्ची होइसिँदो रहेछ पपी दिजु भनेर चाहिँ नभन्छेला। म चाहिँ एकदम नै फ्रेङ्क मान्छे हो होइन। अनि मलाई चाहिँ कसैको खाइदिउँ भन्ने लाग्दैन होइन। कोही मान्छेले चाहिँ ल अब भेटघाट गरौँ होइन, हामीहरू चाहिँ अब के अरे तपाईँको र मेरो मानसिकता मिल्दो रहेछ, कुराकानी गरौँ भन्दै गर्दा पनि मलाई चाहिँ त्यो कुनै पनि खालको लोभ चाहिँ हुँदैन है। ल यो मान्छेलाई चाहिँ अब म भेटेर यो मान्छेको चाहिँ अब म अब यो मान्छेलाई चाहिँ म ठिक पार्छु भन्ने मलाई हुँदैन है। म चाहिँ भनेको चाहिँ तपाईँको चाहिँ म जहिले पनि भन्छु, म भनेको दिनलाई आएको हो क्या। मैले अहिले पनि तपाईँलाई दिनै रहेको हो क्या। म आनन्दले उपरखुट्टी लाएर पनि बस्न सक्ने अवस्था हुन्थ्यो, तर म तपाईँलाई दिनै आएको हो क्या। चाहे मसँग आर्थिक अवस्थाको सम्पन्नता होस्, चाहे मसँग यसरी ज्ञान होस्, चाहे मसँग हरेक कुराहरू होस्, म चाहिँ तपाईँहरूलाई दिनै आएको। त्यस कारणले गर्दाखेरि चाहिँ मलाई चाहिँ एकदमै गहन खालको सोच विचार भएको मान्छेहरू चाहिँ एकदम राम्रो लाग्छ। भलै त्यो मान्छेहरूले मसँग इन्ट्रेक्ट नगर्नुहोस्, तर त्यो किसिमको सुझबुझ भएको मान्छेहरू मनपर्छ है। मलाई चाहिँ त्यो जे पाए त्यही टाइपको मान्छेहरू मन पर्दैन। सो मसँग चाहिँ जस्तो पाए त्यस्तै मान्छे टिक्न पनि सक्दैन है। अनि आउँछन् मान्छेहरू विभिन्न उद्देश्यले आउँछन्, कोही चाहिँ लप पार्नको उद्देश्यले आउँछन्, कोही विवाहको लागि आउँछन्, कोही के भन्छन्, कोही चाहिँ मेरो यस्तो म चाहिँ बाहिर छु होइन, मेरो चाहिँ परिवार एकदम न सम्पन्न फ्यामिलीको छ, मैले एकदम कुलिन चाहिँ केटी तपाईँ जस्तै खोजिरहेको भनेर पनि आउँछ क्या। तर म विश्वास गर्दिनँ कि किनकि भनेर चाहिँ तपाईँको चाहिँ मैले त्यो कुरालाई विश्वास गर्नु मिल्दैन क्या। र म त्यो विश्वास पनि गर्दिनँ होइन। तपाईँले त्यो कुरालाई चाहिँ जोडिरहेको हुनुपर्छ भन्ने मलाई लाग्छ है। त्यो चाहिँ माथिबाट नै हरेक कुरा चाहिँ त्यो बाँधिएर आएको हुन्छ। त्यस कारणले गर्दाखेरि म त्यस्तो अन्नेसेसरी कुराहरूसँग म विश्वास गर्दिनँ। अनि त्यस्तो मान्छेहरूले मलाई होइन ललाई फुकाइ पनि गरिरहेको अवस्था हो। र त्यो मान्छेले जब मलाई चाहिँ प्राप्त गर्दैन, जब मैले त्यस्तो मान्छेहरूलाई चाहिँ ड्याम केयर गर्छु, ग्यास लाइटिङ गरिदिन्छु, अनि त्यो मान्छेहरूले मलाई चाहिँ नराम्रो मान्छे सोच्छ। ए यो केटी कस्तो छुच्ची, यो केटीलाई चाहिँ होइन यस्तो फकाउनलाई यति गाह्रो भनेर भन्छ कि म बच्चा हो, ललिपप खाने बच्चा हो र होइन, मलाई 10वटा कुरा सुनाएर चाहिँ मलाई हात पार्ने होइन। त्यस कारणले गर्दाखेरि सारा चाहिँ बहिनीहरूलाई पनि भन्छु होइन, तपाईँको विचार कोहीसँग मिल्या छैन भने तपाईँहरू त्यो पैसा छ ह्यान त्यान छ भनेर चाहिँ त्यसको पछि नलाग्नु है। पैसा त तपाईँ आफै पनि कमाउन सक्नुहुन्छ, तर तपाईँको जब कोही मान्छेसँग विचारै मिल्दैन, त्यो मान्छेको चाहिँ तपाईँले धन सम्पत्ति देखेर पछि लाग्नु भएको छ, अथवा तपाईँको धन सम्पत्ति देखेर तपाईँको बाहिरी रूप देखेर कोही मान्छे पछि लाग्छ नि, त्यो टिकाउ हुँदैन क्या। बुझ्नु भएन? त्यो टिकाउ हुँदैन। टिकाउ हुने भनेको चाहिँ साँचो तपाईँ जब बिहान जिङ्रिङ्ग परेर बिहान चाहिँ उठ्नु भएको हुन्छ, तपाईँको चाहिँ मुख गनाएको सास गनाएको हुन्छ, तपाईँको जुन किसिमको एउटा चाहिँ अनुहार छ, जुन किसिमको एउटा स्वभाव छ, त्यो कुरालाई एक्सेप्ट गर्ने मान्छेलाई चाहिँ हामीले आफ्नो मान्छे बनाउनु पर्छ। न कि तपाईँ चिटिक्क भएको बेलामा यस्तो पर्फ्युम चाहिँ लागेको बेलामा, यस्तो राम्री भएको बेलामा। हामीहरूको के हुन्छ भन्दाखेरि हामीहरूको जहिले पनि शरीर एउटै हुँदैन नि। म जहिले पनि 0 फिगर हुन्छु, जहिले पनि म राम्रै हुन्छु होइन। म मोटो हुन सक्छु होइन, म नराम्री हुन सक्छु, तपाईँ नराम्रो हुन सक्नुहुन्छ, मोटो हुन सक्नुहुन्छ। त्यस कारणले बाहिरी दुनियाँको त्यो चाहिँ सुन्दरताको भ्रममा परेर चाहिँ कोही पनि भाइ बहिनीलाई चाहिँ मायामा नपर्नको लागि चाहिँ म तपाईँहरूलाई सुझाव दिन चाहन्छु। होइन भने तपाईँहरू पछुताउनुहुन्छ है, पछुताउनुहुन्छ। पछुताउने काम चाहिँ नगर्नुहोस्। यहाँ कति कति मान्छेहरू छ है, केटी मान्छेहरूलाई धोका दिएर मिसयुज गरेर म्यानिपुलेट गरेर तपाईँको चाहिँ भागिदिएर हुन्छ। केटीहरू त्यस्तै फटाहरू हुन्छ के। फेरि सबैजनालाई भने होइन नि, केटी म पनि पढ्छु। मैले भन्न खोजेँ के भने मानसिकतासँग चाहिँ मान्छेले चाहिँ मितेरी लाउने हो क्या। तपाईँले चाहिँ तपाईँको चाहिँ व्यक्तिगत स्वार्थलाई हेर्ने होइन क्या। बुझ्नु भएन? तपाईँलाई आनन्द आउँछ कोही केटीलाई फ्लर्ट गरेर, कोही केटालाई तपाईँले फ्लर्ट गरेर मजा आउँछ भनेर तपाईँले एकछिनको लागि चाहिँ कोहीको जिन्दगीलाई तहस नहस गर्न मिल्दैन है। त्यस कारणले बुझ्नुहोस् है भाइ बहिनीहरू, बुझ्नुहोस्, राम्ररी सोच्नुहोस्, अनि बल्ल चाहिँ जिन्दगी चाहिँ
एकदम राम्रो हुन्छ, होइन भने जिन्दगी झुन्ड हुन्छ। अब हुन त अहिलेको जमानामा राम्रो राम्रो कुराहरू गर्दाखेरि कहाँ हुन्छ है, फटाफटाहरूकै अहिलेको त सबै समाज छ, फटाहरूकै राम्रो बोलवाला छ होइन। कुरा गर्दा गर्दै थाक्छु म त, हुन त 1 घन्टा 26 मिनट नै गइसकेको रहेछ अघि बिहानदेखि नै। ल म चाहिँ राख्दिएँ है। अब जसले पनि मलाई सपोर्ट गर्छ हजुरलाई धेरै धेरै धन्यवाद। तपाईँहरू राम्ररी बस्नु होला, राम्ररी तपाईँहरू चाहिँ आफूले आफैलाई नै गम्नु होला, सोच्नु होला, आफूले आफैलाई सुमसुमाउनु होला, आफूले आफूलाई माया गर्नु होला है। यो सांसारिक दुनियाँमा आफूभन्दा माथि कोही पनि छैन के भाइ बहिनीहरू, कोही पनि छैन है। राम्ररी आफूले आफूलाई चाहिँ मनन गर्नुहोस् कि बुझ्नुहोस् तपाईँको कमी कमजोरी के छ, तपाईँको चाहिँ स्ट्रेन्थ के छ, तपाईँको बल के छ, त्यो कुरा चाहिँ तपाईँले चाहिँ के गर्नुहोस् भनेर भन्दाखेरि बुझ्नुहोस्। म चाहिँ जान्छु, अब म चाहिँ भुजा खाइहाल्छु है, अब भुजा खाइहाल्छु, पाकिसकेको छ मेरो चाहिँ। अनि त्यसपछिबाट अब पछि अब पढ्छु म है, अब पढ्छु। ओके, ह्याभ गुड डे सिस्टा भनेर भन्छ रहेछ सुरज भाइले। ओके ल राम्रै बस्नुहोस् है तपाईँहरू, एकछिनपछि आउन पनि सक्छु तर अहिले चाहिँ राखिदिन्छु। बाई बाई, लभ यु। दुईवटा प्लेटफर्म, एउटा भनेको चाहिँ टिकटक र अर्को भनेको चाहिँ युट्युब च्यानल। ल म दुबईबाट नै हजुरबाट टाढा भएँ, ठ्याक्कै 7 पनि बज्यो है, 7 पनि बज्यो ठ्याक्कै। अनि मैले चाहिँ ठ्याक्कै हजुरलाई 1 घन्टा 28 मिनट 11 सेकेन्ड 25 सेकेन्ड भनौँ न, अब 25 होइन 15 सेकेन्ड